नमस्कार सबैजनालाई। म त्रिलोक आचार्य। यहाँहरूलाई त्रिलोक आचार्य युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा केही जानकारी लिन गइरहेका छौँ। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि त्यस्तो स्टेटमेन्ट हो जसले हामीलाई क्यासबुक र पासबुकमा के कारणले गर्दा त्यो ब्यालेन्समा क्यासबुक र पासबुकको ब्यालेन्समा भिन्नता आयो भन्ने कुरा पत्ता लगाउन मद्दत गर्छ। बैंक रिकन्सिलिएसन स्टेटमेन्टले reasons for disagreement between the balance as per cashbook and passbook पत्ता लगाउन तयार पारिने स्टेटमेन्टलाई हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब के कारणले चाहिँ हामीसँग भएको बैंक क्यासबुक र पासबुक र क्यासबुकको ब्यालेन्समा के कारणले डिफरेन्स हुन सक्छ त भन्दा हामीले इस्यु गरेको चेक क्यासबुकमा त हामीले इन्ट्री गर्छौँ, तर बैंकबाट पैसा ननिस्किँदासम्म बैंक बुकमा अथवा पासबुकमा इन्ट्री हुँदैन। आजकल हामीले पासबुक भन्ने देख्दैनौँ, हामीले बैंकबाट हामीले स्टेटमेन्ट देख्छौँ। स्टेटमेन्टमा चाहिँ हाम्रो इन्ट्री हुँदैन। स्टेटमेन्टले देखाएको ब्यालेन्स र हाम्रो लेजर एकाउन्ट्स क्यासबुकमा देखाएको ब्यालेन्स त्यो के कारणले फरक भयो भनेर पत्ता लगाउनलाई बनाउने स्टेटमेन्टलाई हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब फरक के कारणले बन्नु भयो त भन्दा हामीले काटेको चेक बैंकबाट आउट नभएको हुनसक्छ। आज काटेको चेक चाहिँ 6 महिनासम्म भ्यालिड हुन्छ। त्यसकारणले अथवा कस्टमरले बैंकमा जम्मा गर्न नभएको हुनसक्छ हामीले स्टेटमेन्ट ल्याएको समयसम्म। त्यसले गर्दा डिसएग्रिमेन्ट। अर्को के हुन सक्छ, बैंकले हाम्रो खातामा इन्ट्रेस्ट दिएको हुन सक्छ अथवा हाम्रो खातामा कस्टमरले डाइरेक्टली डिपोजिट गरिदिएको हुन सक्छ अथवा बैंकले हाम्रो डिभिडेन्ड कलेक्सन गरिदिएको हुन सक्छ। तर हामीलाई इन्फर्मेसन नआउँदासम्म के गर्छौँ, हामीले हाम्रो लेजर बुकमा अथवा हाम्रो कम्प्युटरको ट्यालीमा हामीले इन्ट्री नगरेको हुन सक्छौँ। त्यसकारणले गर्दा के भयो त बैंकमा चाहिँ ब्यालेन्स बढी भयो। डाइरेक्टली डिपोजिट हुँदाखेरि, इन्ट्रेस्ट दिँदाखेरि, डिभिडेन्ड कलेक्सन गर्दाखेरि के भयो त पासबुकको अथवा बैंकको स्टेटमेन्टमा पैसा बढी भयो। हाम्रो लेजरमा के भयो त कम भयो। भिन्नता। अर्को के हुन सक्छ भन्दाखेरि हामीलाई हाम्रो तर्फबाट हाम्रो खाताबाट बैंकले ब्याज कट्टा गरेको हुन सक्छ। हामीले लोन लिएको हुन सक्छौँ, हाम्रो एकाउन्टबाट डिडक्सन गर्न सक्छौँ उसले ब्याज, अथवा बैंक चार्जेस चाहिँ काटेको हुन सक्छ, अथवा हामीले कुनै एउटा प्री इन्स्ट्रक्सन दिएको हुन सक्छ महिनै पछि मेरो मोबाइलको पैसा तिर्दै, अथवा यदि भाडा चाहिँ नि तिर्दै भनेर चाहिँ नि प्री इन्स्ट्रक्सन दिएको हुन सक्छ। त्यो प्री इन्स्ट्रक्सन दिएको खर्च चाहिँ घटाइदिएको हुन सक्छ। त्यसकारणले गर्दा डिफरेन्स आउने हो। अब हामीले रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि ब्यालेन्स एज पर क्यासबुक अथवा हामीलाई ब्यालेन्स एज पर पासबुक दिन सक्छ। हामीले कुन ठाउँबाट बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन सुरु गर्दैछौँ भन्ने कुराले कुन चिजलाई जोड्ने र कुन चिजलाई घटाउने भन्ने कुरा फरक पर्छ। त्यसकारणले हामीले सुरुमा कुन चाहिँको ब्यालेन्स लिएका छौँ, हामीले क्यासबुकको ब्यालेन्स लिएर सुरु गरेका छौँ अथवा पासबुकको ब्यालेन्स लिएर सुरु गरेका छौँ, त्यसले चाहिँ हामीले कुन कुरालाई जोड्ने र कुन कुरालाई घटाउने भन्ने कुरा निर्धारण गर्छ। हामी अहिले क्यासबुकको ब्यालेन्स लिएर सुरु गर्दाखेरि कसरी चाहिँ नि हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने भन्ने कुरा सिक्यौँ है त। सुरुमा हामीले के लियौँ त ब्यालेन्स एज पर क्यासबुक भनेर ब्यालेन्स लियौँ। अब एडिसनमा हामी के जोड्नु पर्यो त अब चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट।
हामीले चेक त जारी गर्यौं, रामलाई चाहिँ नि 10,000 रुपियाँ तिर्न पर्ने भनेर हामीले चेक त जारी गर्यौं, हाम्रो क्यासबुकमा त इन्ट्री भइसक्यो, तर उसले के गरेन, ब्याङ्कमा चेक लिएर गएर प्रेजेन्ट गरेन। मलाई पैसा चाहियो भने उसले चेक साटेन। सामान्य अर्थमा भन्दाखेरि त उसले चेक साट्न भ्याएन अथवा साटेन भने पछाडि के भयो, हाम्रो ब्याङ्कमा त क्यासबुकमा त हामीले चेक काट्ने त के भयो, ब्यालेन्स कम भयो, तर ब्याङ्क स्टेटमेन्टमा के भयो त, हाम्रो ब्यालेन्स कट्टा भएन भने पछाडि हामी क्यासबुकबाट पासबुकसँग बराबर हुनलाई के गर्नु पर्यो त, हाम्रो क्यासबुकमा हामीले त्यसलाई जोड्नु पर्यो। बुझिन्छ? अर्को के छ त, एमाउन्ट डाइरेक्टली कलेक्टेड बाई ब्याङ्क। अब हाम्रो सट्टा ब्याङ्कले डिभिडेन्ड अथवा कहीँबाट केही पैसा जम्मा गरिदियो भने के भयो, हाम्रो पासबुकमा ब्यालेन्स बढी भयो, हाम्रो क्यासबुकमा पैसा कम भयो। अब जति रकम चाहिँ हाम्रो बिहेभमा हाम्रो निमित्त ब्याङ्कले जम्मा गरिदिएको छ त्यो रकमलाई हामीले के गर्नु पर्यो, क्यासबुकमा जोडे पछाडि के हुने त, हाम्रो पासबुकसँग बराबर हुने। अर्को के भयो त, हाम्रो डिपोजिटमा ब्याङ्कले ब्याज दियो, ब्याज दिइसके पछाडि के भयो, हाम्रो पासबुकको ब्यालेन्स बढी भयो, क्यासबुकमा कम भयो। ब्याज चाहिँ ब्याङ्कले डाइरेक्टली ब्याज दिन्छ, हाम्रो खातामा पैसा बढी भयो पछाडि हामीले के गर्नु त, अब क्यासबुकमा एड गर्नु पर्यो। त्यस पछाडि मात्र क्यासबुक र पासबुकको ब्यालेन्स बराबर आउँछ। अर्को के त, डाइरेक्टली डिपोजिटेड बाई कस्टमर इन्टु ब्याङ्क। कस्टमरले सिधै लिएर आएर के गरिदियो, हाम्रो खातामा जम्मा गरिदियो, हामीलाई जानकारी छैन, हामीले स्टेटमेन्ट हेरे पछाडि मात्रै थाहा पायौँ भने पछाडि के भयो त, हाम्रो क्यासबुकमा कस्टमरले जति रकम जम्मा गरिदिएको थियो त्यो रकमलाई जोडिसके पछाडि के भयो त, हाम्रो क्यासबुकबाट पासबुकसँग बराबर आउनु भयो। कुरो बुझिन्छ? यो कुरा चाहिँ हामीले एडिसन गर्नु। क्यासबुकको ब्यालेन्स निकाल्दाखेरि ब्यालेन्स एज पर क्यासबुकबाट जाँदाखेरि के गर्नु पर्यो त, हामीले एडिसन गर्नु पर्यो। यदि हामीलाई ओभरड्राफ्ट एज पर क्यासबुक रहेछ भने के गर्छौँ त, हामी एडिसनको आइटम चाहिँ यही नै राख्छौँ, तर यो ब्यालेन्स जुन छ यहाँ 10 थरी हामीले धेरै फर्मुला बनाएर धेरै भोग्नु पर्दैन। ओभरड्राफ्ट छ भने हामी यहाँ यसलाई नेगेटिभ ब्यालेन्स राख्छौँ। यहाँबाट नेगेटिभ ब्यालेन्स राखिसके पछाडि ओभरड्राफ्ट भनेको चाहिँ नेगेटिभ ब्यालेन्स राखिसके पछाडि फर्मुला आउँछ। अरू चाहिँ यही गर्नु होला, नत्र भए ब्यालेन्स एज पर क्यासबुक लिँदाखेरि तपाईँले एक थरी पढ्नु पर्यो, त्यो भोग्नु पर्यो। ओभरड्राफ्ट एज पर क्यासबुक दिँदाखेरि फेरि अर्को चाहिँ भोग्नु पर्यो, अनि ब्यालेन्स एज पर पासबुक गर्दाखेरि एक थरी पढ्नु पर्यो, अनि ओभरड्राफ्ट एज पर पासबुक गर्दाखेरि एक थरी पढ्नु पर्दा धेरै पढ्नुपर्ने अवस्था आउँछ। त्यो नगरिकन हामी एउटा मात्र यही मात्रै फर्मेट सम्झिन्छौँ र ओभरड्राफ्ट हुँदाखेरि हामीले त्यहाँ नेगेटिभ राखेर, यो ब्राकेट भनेको हाम्रो नेगेटिभ हो है, मैले अहिले चाहिँ हटाइदिएँ यहाँ, त्यो सम्झिनु होला यहाँहरूले। अब एडिसन पछाडि हाम्रो के छ त, अर्को डिडक्सनमा पनि जानु पर्यो। अब डिडक्सनमा के घटाउने त, चेक डिपोजिटेड बट नट कलेक्टेड अर क्लियर, त्यो घटाउनु पर्यो। हामीले के गर्यौँ त, ब्याङ्कमा चेक जम्मा गर्यौँ, क्यासबुकमा चाहिँ नि हामीले इन्ट्री गर्यौँ, चेक पाइसके पछाडि हामी क्यासबुकमा इन्ट्री गर्यौँ, ब्याङ्कमा पठायौँ भनेर हाम्रो क्यासबुकको ब्यालेन्स त बढी भयो, तर ब्याङ्कमा के भइसक्यो छैन, पैसा चेक चाहिँ क्लियर भइसकेको छैन, अर्को ब्याङ्कबाट हाम्रो खातामा ट्रान्सफर हुनुपर्ने भइसकेको छैन भने चाहिँ के गर्नु पर्यो, हामीले क्यासबुकमा जोडेको चिज घटाएर आएर पासबुकसँग बराबर गराउनु पर्यो। अर्को के छ, ब्याङ्क चार्जेस अथवा इन्ट्रेस्ट ब्याङ्कले डेबिट गरौँ, डाइरेक्टली हाम्रो खाताबाट खर्च कट्टा गराइदियो भने के भयो, हाम्रो पासबुकको भ्यालु त कम भयो, तर हामीसँग ब्याङ्क क्यासबुकमा त के छ, ब्यालेन्स बढी छ भने पछाडि ब्याङ्क चार्ज र इन्ट्रेस्ट हामीले क्यासबुकबाट घटाइदिनु पर्यो। अनि बल्ल के हुन्छ त, हाम्रो क्यासबुकको ब्यालेन्स र पासबुकको ब्यालेन्स बराबर। अर्को के छ हामीसँग, डिस्काउन्टेड बिल्स रिसिभेबल डिसनर भनेको हामीले बिल्स रिसिभेबल चाहिँ नि ब्याङ्कमा गएर डिस्काउन्ट गरेका थियौँ, तर के भयो, त्यो बिल्सहरू डिसनर भयो भने हाम्रो क्यासबुकमा त ब्यालेन्स बढी छ, डिस्काउन्ट गरेका थियौँ हामीले, ब्याङ्कमा ब्यालेन्स बढ्यो भनेर देखाइरहेका थियौँ, तर त्यो डिस्काउन्टेड बिल चाहिँ डिसनर भयो भने के भयो त, हाम्रो पासबुकको ब्यालेन्स अथवा ब्याङ्कको ब्यालेन्स कम भयो। कम भइसके पछाडि हामी क्यासबुकबाट पनि ब्याङ्क बुकमा जानलाई के गर्नु पर्यो त, ब्याङ्कसँग बराबर हामीले क्यासबुकबाट पनि त्यो चिज
घटाइदिनु पर्यो। अर्को अन्डरकास्टिङ अफ पेमेन्ट साइड अफ क्यास बुक। क्यास बुकको पेमेन्ट साइडमा कम्ता लेख्यो, 10,000 खर्च गरिएको भने चाहिँ नि इन्ट्री गरियो, हामीले चेक काट्यौँ, तर के भयो क्यास बुकमा इन्ट्री गर्ने बेला रेकर्ड गर्ने बेलामा 9,000 रुपियाँ मात्रै लेख्यो भने के भयो त 1,000 रुपियाँ फरक पर्न आयो। तर ब्याङ्कबाट त हाम्रो पैसा निस्किसकेका हुन्छ, चेक त नगरे आउन सक्छौँ, हामीले चेक त 10,000 को काटेका हुन्छौँ। त्यसकारण अन्डरकास्ट भयो हाम्रो चाहिँ खर्चको पेमेन्ट साइड चाहिँ क्यास बुकको चाहिँ अन्डरकास्ट भयो भने के गर्छौँ त हामी क्यास बुकबाट घटाउँछौँ र यसरी ब्याङ्क ब्यालेन्ससँग ब्याङ्क क्यास पासबुक र क्यास बुकको ब्यालेन्स बराबर बनाउँछौँ। अब हामीले यो त हामीले सम्झिनको लागि के जोड्ने के घटाउने भन्यो भने अब हामी त इक्जाममा मार्क्स ल्याउनु छ, त्यसको ल्याउनुको लागि त हामीले फर्मेट सहित बनाउनु पर्ने हुन्छ। र फर्मेट कस्तो त भन्दाखेरि हाम्रो यो फर्मेटमा इन दी बुक्स अफ कसको बुक्समा बनाउँदैछौँ हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, अनि कुन डेटमा बनाउँदैछौँ यो पनि के हुन्छ त हाम्रो कारोबार दिनदिनै परिवर्तन हुँदाखेरि परिवर्तन हुन्छ। त्यस कारणले कुन दिनको भनेर हामी एज अन दी डेट राख्छौँ। हामी ब्यालेन्स सिटमा जस्तै यसमा पनि हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि हामीले एज अन दी स्पेसिफिक डेट बनाउँछौँ। र यहाँ मैले लिइरहेको छु ब्यालेन्स एज पर क्यास बुकबाट लिइरहेको छु। एडिसनमा हाम्रो के त यही भनिहालेँ मैले, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, अमाउन्ट डाइरेक्टली कलेक्टेड बाई ब्याङ्क, इन्ट्रेस्ट प्रोभाइडेड बाई ब्याङ्क, डिपोजिटेड बाई कस्टमर इन्टु ब्याङ्क, कस्टमरले सीधा जम्मा गर्यो। यो सबैको जोडेर हामी यहाँ ल्याउँछौँ। यहाँ ल्याइसके पछाडि अब हामीले डिडक्सनमा अब के घटाउँछौँ हाम्रो डिडक्सनमा यो फर्मेट हो तपाईँको। त्यस पछाडि डिडक्सनमा हामीले चेक डिपोजिटेड बट नट कलेक्टेड अर क्लियर, बैंक चार्जेस इन्ट्रेस्ट एक्सेट्रा डेबिटेड बाई द बैंक, डिस्काउन्टेड बिल्स रिसिभेबल डिसअनर, अन्डरकास्टिङ अफ पेमेन्ट साइड अफ क्यास बुक। यसरी यो चारवटाको चिज जोडेर हामीले यहाँ ल्याउँछौँ। त्यस पछाडि हामीले नेट अफ गरिसके पछाडि हाम्रो ब्यालेन्स एज पर पासबुकमा हामी पुग्छौँ। र मानिलौँ यदि तपाईँलाई क्वेसनले ब्यालेन्स एज पर क्यास बुक नदिइकन सुरुमा के दियो त ब्यालेन्स एज पर पासबुक दियो। अब के हामीले त फर्मुला त यसरी पढिरहेछौँ, ब्यालेन्स एज पर क्यास बुकबाट पढिरहेछौँ नि अहिले। त्यसमा धन्दा नमान्नुहोस्, जुन चिज तपाईँले यहाँ एडिसन गर्नुभएको छ नि यसमा चाहिँ तपाईँले ब्यालेन्स एज पर क्यास बुक लिँदाखेरि यहाँ जुन चिज एडिसन गर्नुभएको छ नि यहाँ हो यो चिजलाई तपाईँले उताबाट घटाइदिनुहोस्। यदि यहाँ तपाईँले ब्यालेन्स एज पर क्यास बुक लिइरहनु ठाउँमा यहाँ पासबुक लिनुभयो भने के गर्नुहोस् त जुन चिज तपाईँले यो एड गर्नुभएको छ त्यो चिजलाई घटाइदिनुहोस् र जुन चिजलाई तपाईँले यहाँ डिडक्सन गर्नुभएको छ त्यो चिजलाई जोडिदिनुहोस्। तपाईँको हिसाब मिल्छ र गर्ने पनि त्यही हो। हामीले 10 थरी पढ्दैनौँ, 10 थरी पढ्यो भने के हुन्छ हामी कन्फ्युजन हुन्छ। त्यस कारणले हामी एउटै फर्मेट पढ्छौँ, यही फर्मेट पढ्छौँ र यसैलाई जोड्नुपर्ने चिजलाई घटाइदिन्छौँ, घटाउनु पर्ने चिजलाई जोडिदिन्छौँ। कुन अवस्थामा यहाँ चाहिँ ब्यालेन्स एज पर पासबुक दिएको अवस्थामा। कुरो बुझिन्छ? अर्को के हुन सक्छ तपाईलाई ओभरड्राफ्ट दिएको हुन सक्छ। ओभरड्राफ्ट एज पर क्यास बुक अथवा ओभरड्राफ्ट एज पर पासबुक दिन सक्छ। ओभरड्राफ्ट दियो भन्नेमा नडराउनुहोस्, मात्र के गर्नुहोस् यहाँ चाहिँ तपाईले यो साइडमा नेगेटिभ ब्यालेन्स राख्दिनुहोस्, बस अरु के पनि नगर्नुहोस्। मात्र यहाँ चाहिँ नेगेटिभ राख्नुहोस् र जोड्ने घटाउने क्रममा ख्याल गर्नु होला तपाईको ब्यालेन्स नेगेटिभ हो या पोजिटिभ हो, त्यति फरक गर्नुहोस्, अरु के पनि गर्नु पर्दैन। ब्यालेन्स एज पर क्यास बुक दिँदाखेरि पनि तपाईले त्यही अनुसार अगाडि बढ्नुहोस्, यसैमा एडिसन र डिडक्सन गर्नुहोस्। ओभरड्राफ्ट एज पर क्यास बुक दियो भने तपाईले ब्र्याकेटमा ब्यालेन्स राख्नुहोस् र यही अनुसार अगाडि बढ्नुहोस्। ब्यालेन्स एज पर पासबुक दियो भने तपाईले यो एडिसन गरेको चिजलाई चाहिँ घटाउदिनुस्, लेस डिडक्सन गर्नुहोस् र यो डिडक्सन गरेको चिजलाई तपाईले एडिसन गर्दिनुस्, तपाईको हिसाब मिल्छ।
र इक्जाममा मार्क्स तपाईँले 100% प्राप्त गर्नुहुन्छ। यो सँगसँगै